जय भोलेनाथ, जय शम्भु। आज म घरमा आउने कमिलाको विषयमा चर्चा गर्दैछु। हाम्रो भिडियो कस्तो लाग्छ लाइक गरिदिनुहोस् न, युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म हजुरका लागि भन्दैछु कि कमिलो हजुरको घरमा पनि आउँछ र हजुरहरू अचम्म पर्नुहुन्छ। जन्ती जाइँ कमिला हिँडिरहेका छन्, कहिले राता कमिला हिँड्छन्, कहिले सेता, कहिले काला, अनेक प्रकारका कमिलाहरू हिँड्छन्, कहिले एक दुईवटा कमिलाहरू हिँड्छन्, कहिले जन्ती जाइँ भनेर नै कमिला हिँड्छन्। र कमिला हिँड्नु राम्रो हो कि नराम्रो हो, कि कमिला हिँड्दा शुभ हुन्छ कि अशुभ हुन्छ, हजुरहरू धेरै अन्यलमा आउनुहुन्छ। यो अन्यललाई हटाउनका लागि म हजुरको साथमा उपस्थित भइसकेको छु। अब जिन्दगीमा अन्यल हुनु पर्दैन। कुनै पनि समस्याहरू हजुरका लागि छन् भने त्यसको समस्या श्री गुरुले गर्नुहुन्छ भन्ने कुरा सम्झिनु पर्यो। र म भन्छु, जहिले पनि कमिलालाई हजुरले बुझ्नुपर्छ। र यो संसारका कुनै पनि प्रकृतिका चिजहरू व्यर्थ छैनन्, हरेक कुराको आफ्नै आवश्यकता छ। र हाम्रो बानी के हुन्छ त भन्दाखेरिमा, कुकुरले बाटो काट्यो अथवा बिरालाले बाटो काट्यो भने कुकुरलाई नै बिरालालाई नै झम्टिने हाम्रो बानी हुन्छ। मैले धेरै प्रत्यक्ष रूपमा देखेको छु, बिरालाले बाटो काट्यो भने बिरालाले हानेर मार्ने पनि मैले मान्छे देखेँ। त्यसैले गर्दा म के भन्छु भन्दाखेरिमा, बिरालालाई यदि हजुरले आक्रमण गर्नुभन्दा पहिला हजुरले सोच्नुहोस्, बिरालाले हजुरको बाटो छेकेको होइन। बाटो छेक्नुमा बिरालाको केही पनि गल्ती छैन। बाटो छेक्नुमा त हजुरलाई बचाउनका लागि बिरालाले बाटो छेकिरहेको छ। हजुरलाई बचाउनका लागि बिरालाले बाटो छेक्छ। ए, कता हिँड्दैछौ, त्यहाँ पर नजाऊ है, उता नजाऊ तिमीहरू, किनकि कष्ट छ भनेर बिरालाले बाटो काट्छ। तर हामी अज्ञानीहरूले के गर्छौँ, त्यसैलाई शत्रु सम्झेर हामीले हान्छौँ, ढुङ्गा हान्छौँ। यसै प्रकारबाट कमिलो पनि त्यस्तै हो। कुनै पनि जीवलाई मार्ने अधिकार छैन, कुनै पनि कमिलोलाई मार्ने अधिकार छैन, किनकि प्राण सबैको एउटै हो। हत्या सबैलाई हुन्छ, दोष सबैलाई लाग्छ, हत्याको दोष सबैलाई लाग्छ, प्राण एउटै छ, दुःख छ सबैलाई, सबैलाई शोक हुन्छ। जस्तै हाम्रा छोराछोरी मर्दाखेरिमा हामी रुने, बाख्राका छोराछोरी मर्दाखेरिमा बाख्रो हाँस्दैन, बाख्रो पनि रुन्छ। भैँसीको पारालाई हजुरले त्यहाँबाट बेचिदिनु भयो, काटिदिनु भयो, मारिदिनु भयो भने त्यो भैँसीले दुधै दिन्न, किनकि आमा भनेको आमा हो, सन्तान भनेको सन्तान हो। जति हामीलाई आफ्नो आमाको माया लाग्छ, त्यति नै अन्य प्राणीलाई पनि आफ्नो आमाको माया लाग्छ। जति हामीले छोराछोरीको माया गर्छौँ, त्यति नै धेरै विशेष तरिकाले आमा बुवाले अन्य प्राणीहरूका छोराछोरीलाई पनि माया गर्नुहुन्छ। त्यसैले गर्दा म भन्छु, कहिले पनि यो संसारका प्रकृतिका वस्तुहरू व्यर्थ छैनन्। म कमिलाको बारेमा चर्चा गर्दैछु। कमिला जहिले पनि कालो कमिला माथि जानु हजुरका लागि शुभ मानिन्छ। र घरमा कालो कमिलो आउनु भनेको धन लाभको सङ्केत हो, मन लाभको सङ्केत हो, प्रेम लाभको सङ्केत हो। कालो कमिला माथि हिँडिरहेको छ, माथितिर, घरको माथितिर हिँडिरहेको छ, उकालो हिँडिरहेको छ। धेरै कमिलाहरू छन्, काला कमिलाहरू छन् भने हजुरका लागि उन्नति प्रगति हुनेको सङ्केत हो। नयाँ यात्रा, नयाँ कामको सुरुवात, आर्थिक समृद्धिको सुरुवात, मान सम्मानका युगहरू हजुरका लागि प्राप्ति हुनेछन्। यसमा कुनै पनि दोहोर आए छैन। हजुरका लागि आर्थिक समृद्धि, सुख शान्ति, समृद्धि, यसबाट हरेक चिजहरू हजुरका लागि प्राप्ति हुनेछ। तर कुनै पनि कमिलाहरू तल झर्नु, तल झरिरहेको कमला कमिला अथवा फेरि कालो कमिलो पनि तल हिँडिरहेको छ, उँध झरिरहेको छ, घरबाट पनि उँध, कसैको घरबाट छतबाट उँध हिँडिरहेका छन् भने धन हानिको सङ्केत हुन्छ, धन लाभ नहुन सक्छ। यो कुराले ख्याल गर्नु। कमिलालाई दुई भागमा विभाजन गर्नुहोस्। कालो कमिलो छ, माथि गयो राम्रो, तल झऱ्यो नराम्रो, एउटा कुरा बुझ्नु पर्यो। र अर्को कुरा, रातो कमिला भनेको जहिले पनि सङ्कटको सङ्केत हो। यदि हजुरलाई रातो कमिला देखिन थाले घरमा भने हजुरले सम्झिनुहोस्, त्यहाँनिर वास्तुदोष छ, त्यहाँनिर अशुभ प्रभावहरू छ, घर परिवारमा सुख शान्ति समृद्धि छैन, आर्थिक समृद्धि छैन भन्ने कुरा बुझ्नु पर्यो। र कुनै पनि अनिष्ट घटना हुँदैछ, कुनै पनि अशुभ प्रभाव हजुरको घरमा हुँदैछ, अशुभ प्रभावले हजुरको घरमा पास गरिरहेको छ भन्ने कुरा पनि हजुरले बुझ्नुपर्छ। त्यसैले गर्दा म भन्छु, यदि हजुरको घरमा राता कमिलाहरू हिँड्न थाले भने हजुरले सम्झिनुपर्छ, कुनै पनि अशुभ प्रभाव मेरो घरमा हुँदैछ, ऋण लाग्दैछ, रोग ऋण र शत्रुहरूको अवस्था अलि धेरै हाबी हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ। र कमिलाहरू विशेष तरिकाले हजुरको घरमा आइरहेका छन्, काला कमिलाहरू डुलिरहेका छन् र कमिलाहरू आइरहेका छन् भने हजुरले कमिलालाई खाना खुवाउनुपर्छ। चिनी दिन सक्नुहुन्छ, आटा दिन सक्नुहुन्छ। कमिलालाई आटा खुवाउनु, चिनी खुवाउनुमा पनि अद्भुत फाइदा छ। कहिलेकाहीँ चिनीमा यत्रा ठुला ठुला भोल्टे कमिला, यत्रा कमिलाहरू हिँडिरहेका हुन्छन्, यस्ता दारा परेका, मुख पनि कस्तो डरलाग्दो हुन्छ, कालो, तर त्यो टोका हुँदैन, खासै टोक्दैन त्यसले। तर सानो कमिलाले चाहिँ धेरै टोक्छ होइन, तर ठुलाले चाहिँ टोक्दैन। त्यसैले गर्दा त्यो कमिलाहरू हिँड्नु, चिनीहरूमा लाग्नु भनेको त्यो राम्रो हो, त्यसलाई कहिले पनि मार्नु हुँदैन चिनी खायो भनेर। तर हजुरले विशेष तरिकाले कमिलालाई, कालो कमिलालाई चिनी छर्किदिनु भयो, चिनी कमिलाले खायो भने हजुरको उन्नति प्रगति हुनेछ, हजुरको दीर्घायु पनि हुनेछ। आउने समय विशेष तरिकाले हजुरका लागि लाभमा नै अगाडि बढ्दैछ, यसको सङ्केत हुन्छ। त्यसैले गर्दा कमिलाको बारेमा सत्य तथ्य भिडियो हजुरले जानिसक्नुभयो, वास्तुदोष,
अथवा हरेक कुराहरू म चर्चा गरिरहेको हुन्छु. जय भोलेनाथ, जय शम्भु, जय कैलाश, त्यो भगवान्, हर हर महादेव शम्भु.